स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। प्राथमिक तह समय 1 घण्टा, विषय सामान्य परीक्षा, पत्र प्रथम, पूर्णाङ्क सही, महत्वपूर्ण नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। खण्ड क सामान्य ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अप्सन ए ध्रुव तारा, बी लुब्धक तारा, सी सिरियस, डी चित्रा। उत्तर चाहिँ अप्सन सी सिरियस। प्रश्न 2, दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनी चिनिन्छ? अप्सन ए प्रेरी हरी, बी पम्पाज, सी सेल्वाज, डी डाउन्स। उत्तर चाहिँ अप्सन बी पम्पाज। प्रश्न नम्बर 3, तलका कथनहरूको विचार गर्नुहोस्, कुन चाहिँ कथन ठिक छ? अप्सन ए एसिया महादेश 10 डिग्री दक्षिण अक्षांशदेखि 75 डिग्री उत्तरी अक्षांश बीच फैलिएको छ, बी एसिया महादेश 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तर बीच फैलिएको छ, सी एसिया महादेश उत्तर दक्षिण सरदर चौडाइ 8600 किलोमिटर छ भने पूर्व पश्चिम सरदर लम्बाइ 9600 किलोमिटर रहेको छ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 4, साली बिनाजुका पहिला नामक ठाउँ कहाँ पर्दछ? अप्सन ए सुर्खेत, बी पर्सा, सी सुन्धली, डी रूपन्देही। उत्तर चाहिँ अप्सन ए सुर्खेत। प्रश्न नम्बर 5, माथि उल्लेखित कथनहरूमा कुन कुन कथनहरू सही छन्? अप्सन ए नेपालको पहिलो निजी जल विद्युतीय आयोजना खिम्ती हो, बी काठमाडौँ उपत्यकामा रहेको सबैभन्दा अग्लो पहाड फुलचोकी हो, सी नेपालको काश्मीर भनेर हुम्ला जिल्लालाई चिनिन्छ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 6, मलकालमा दौडाहा टोलीको प्रमुखलाई के भनिन्थ्यो? अप्सन ए छडीदार, बी अमात्य, सी बहिदार, डी खरिदार। उत्तर चाहिँ अप्सन ए छडीदार। प्रश्न नम्बर 7, नारदले बजाउने वीणालाई के भनिन्छ? अप्सन ए चन्द्रहास, बी पञ्चजन्य, सी मुदत्ती, डी विजय। उत्तर चाहिँ अप्सन सी मुदत्ती। प्रश्न नम्बर 8, औद्योगिक निष्कासन तथा सवारी प्रदूषण नियन्त्रणको लागि कतिवटा मापदण्ड निर्धारण गरी लागू गरिएको छ? अप्सन ए 12 वटा, बी 13 वटा, सी 14 वटा, डी 15 वटा। उत्तर चाहिँ अप्सन सी 14 वटा। प्रश्न नम्बर 9, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 1910, बी विक्रम सम्वत 1920, सी विक्रम सम्वत 1922, डी विक्रम सम्वत 1921। उत्तर चाहिँ अप्सन बी विक्रम सम्वत 1920। प्रश्न नम्बर 10, एसी मोडको स्थापना कहिले भएको हो? अप्सन ए सन 1983 डिसेम्बर 5, बी सन 1985 डिसेम्बर 5, सी सन 1984 डिसेम्बर 5, डी सन 1982 डिसेम्बर 5। उत्तर चाहिँ अप्सन ए सन 1983 डिसेम्बर 5। प्रश्न नम्बर 11, पारासुटको आविष्कार कसले गरेका हुन्? अप्सन ए एडवर्ड जेनर, बी माइकल फ्राडे, सी जे ब्लेन्चार्ड, डी मेकमिलन। उत्तर चाहिँ अप्सन सी जे ब्लेन्चार्ड। प्रश्न नम्बर 12, बृहत सम्भावना हुँदाहुँदै पनि संयुक्त राष्ट्र सङ्घ अहिले मान्छेहरू जम्मा हुने, गफ गर्ने र रमाइलो गर्ने क्लब बनेको छ, उपयो भनाइ कसको हो? अप्सन ए किम जोङ उन, बी डोनाल्ड जे ट्रम्प, सी बेन्जामिन नेतन्याहु, डी हाफिज अल अमाद।
उत्तर चाहिँ अप्सन बी डोनाल्ड जे टर्म। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको नियुक्ति कसले गर्दछन्? अप्सन ए महासभा, बी जिम्मेवारी परिषद, सी सुरक्षा परिषद, डी अन्तर्राष्ट्रिय न्यायालय। उत्तर चाहिँ अप्सन ए महासभा। प्रश्न नम्बर 14, भारतमा पूर्व राष्ट्रपति पवन मुखर्जीको 84 वर्षको उमेरमा कहिले निधन भएको? अप्सन ए सन् 2020 अगस्त 30, बी सन् 2020 अगस्त 29, सी सन् 2020 अगस्त 28, डी सन् 2020 अगस्त 31। उत्तर चाहिँ अप्सन डी सन् 2020 अगस्त 31। प्रश्न नम्बर 15, द प्रमिस्ड ल्यान्ड नामक पुस्तकका लेखक को हुन्? अप्सन ए ब्राक ओबामा, बी जो बाइडेन, सी डोनाल्ड जे ट्रम्प, डी पवन मुखर्जी। उत्तर चाहिँ अप्सन ए ब्राक ओबामा। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 16, जनगणना 2068 अनुसार अनौपचारिक शिक्षा हासिल गर्नेको संख्या कति प्रतिशत रहेको छ? अप्सन ए 4.2%, बी 4.5%, सी 5.2%, डी 7%। उत्तर चाहिँ अप्सन ए 4.2%। प्रश्न नम्बर 17, सर्वप्रथम बाल दिवस कहिले मनाएको थियो? अप्सन ए विक्रम सम्वत 2022, बी विक्रम सम्वत 2020, सी विक्रम सम्वत 2016, डी विक्रम सम्वत 2026। उत्तर चाहिँ अप्सन सी विक्रम सम्वत 2016। प्रश्न नम्बर 18, मनोविज्ञानको विकासको गति बुझ्ने क्रम कुन ठिक हो? अप्सन ए आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र व्यवहार अध्ययनको विज्ञान, बी आत्माको विज्ञान, चेतनाको विज्ञान, मस्तिष्कको विज्ञान र व्यवहार अध्ययनको विज्ञान, सी व्यवहार अध्ययनको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र आत्माको विज्ञान, डी आत्माको विज्ञान, व्यवहार अध्ययनको विज्ञान, चेतनाको विज्ञान र मस्तिष्कको विज्ञान। उत्तर चाहिँ अप्सन ए आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र व्यवहार अध्ययनको विज्ञान। प्रश्न नम्बर 19, मानव विकासको खास विशेषतामा तलको कुन पर्दैन? अप्सन ए जीवन विस्तार क्रमको प्रारम्भिक जग जटिल हुन्छ, बी सबै व्यक्तिहरू एक आपसमा भिन्न हुन्छ, सी सांस्कृतिक वातावरणबाट विकास प्रभावित हुन सक्छ, डी विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो। उत्तर चाहिँ अप्सन डी विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो। प्रश्न नम्बर 20, एक असल शिक्षकले विद्यार्थीको प्राकृतिक थाहा पाउनै पर्छ, यो विचार तलका मध्य कोसँग सम्बन्धित छ? अप्सन ए जोन डिबी, बी क्रोनिक्रो, सी पेबलम, डी एस्किनर। उत्तर चाहिँ अप्सन बी क्रो एन्ड क्रो। प्रश्न नम्बर 21, कुनै एक परिस्थितिमा प्राप्त ज्ञान सिपलाई अर्को परिस्थितिमा प्रयोग गर्न सक्नुलाई के भनिन्छ? अप्सन ए स्मृति, बी सिकाइको स्थानान्तरण, सी उत्प्रेरणा, डी अभ्यास। उत्तर चाहिँ अप्सन बी सिकाइको स्थानान्तरण। प्रश्न नम्बर 22, पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, बी शून्य स्थानान्तरण, सी नकारात्मक स्थानान्तरण, डी स्वतन्त्र स्थानान्तरण। उत्तर चाहिँ अप्सन सी नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 23, शिक्षकले प्रयोगात्मक मनोविज्ञानको बारेमा जति बढी जान्दछ उति नै बढी कसरी पढाउने भन्ने विचार कसको? अप्सन ए हो हिल्ला टावा, बी मारिया मन्टेसरी, सी कोहलर, डी पेबलम। उत्तर चाहिँ अप्सन बी मारिया मन्टेसरी।
प्रश्न नम्बर 24 परिवर्तन र भूल सिद्धान्तको आधारभूत प्रक्रियामा के पर्दछ? अप्सन ए लगातार प्रयासबाट, बी क्रमशः गल्ती हट्दै गएर, सी प्रेरक क्रियाकलाप अभ्यास, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25 सिकाइलाई मूर्त रूप दिने र ठोस धारणा बसाल्न तलका मध्ये के कुराले सहयोग पुर्याउँदछ? अप्सन ए शैक्षिक सामग्री, बी कक्षा कोठा व्यवस्थापन, सी शिक्षण विधि, डी शिक्षण व्यवस्थापन। उत्तर चाहिँ अप्सन ए शैक्षिक सामग्री। प्रश्न नम्बर 26 शिक्षण सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तलको मध्ये कुन हो? अप्सन ए विषयवस्तु, बी कक्षा कोठा व्यवस्थापन, सी शैक्षिक सामग्री, डी सिकाइ प्रक्रिया। यसको उत्तर चाहिँ अप्सन सी शैक्षिक सामग्री। प्रश्न नम्बर 27 पाठ्य पुस्तकको प्रयोग शिक्षण प्रक्रिया पाठ योजना निर्माण आदि विषयलाई व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री महत्त्वपूर्ण मानिन्छ? अप्सन ए पाठ्य पुस्तक, बी पाठ्यक्रम, सी शिक्षक निर्देशिका, डी शैक्षिक सामग्री। उत्तर चाहिँ अप्सन सी शिक्षक निर्देशिका। प्रश्न नम्बर 28 दैनिक पाठ योजना तयार पार्दा सबैभन्दा पहिला कुन कार्य गरिन्छ? अप्सन ए शिक्षण सामग्रीको छनौट, बी विशिष्ट उद्देश्य छनौट, सी सिकाइ क्रियाकलापको निर्धारण, डी मूल्याङ्कन प्रक्रियाको छनौट। उत्तर चाहिँ अप्सन बी विशिष्ट उद्देश्य छनौट। प्रश्न नम्बर 29 परियोजना कार्यको उद्देश्य के हो? अप्सन ए गरेर सिक्ने अवसर प्रदान गर्ने, बी सिकेर गर्ने, सी तथ्याङ्क संकलन, डी माथिका सबै। उत्तर चाहिँ अप्सन ए गरेर सिक्ने अवसर प्रदान गर्ने। प्रश्न नम्बर 30 निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? अप्सन ए विद्यार्थी उत्तीर्ण अनुत्तीर्णको निर्णय लिनु, बी पाठ्यक्रमको प्रभावकारिता जाँच गर्नु, सी विद्यार्थीको कमी कमजोरीहरू पत्ता लगाई सुधार गर्नु, डी शैक्षिक व्यवस्थापनमा सुधार गर्नु। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको कमी कमजोरीहरू पत्ता लगाई सुधार गर्नु। प्रश्न नम्बर 31 राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 ले गरेको व्यवस्थाका आधारमा ठिक उत्तर छान्नुहोस्। अप्सन ए आन्तरिक मूल्याङ्कन प्रथा नचलाउने, बी प्रत्येक 3-3 महिनामा विद्यार्थीको प्रगति मूल्याङ्कन गर्ने परीक्षा गर्ने, सी कक्षा 1-3 मा आन्तरिक मूल्याङ्कन मात्र गरिने, डी प्राथमिक शिक्षाको अन्तमा जिल्ला शिक्षा निरीक्षक कार्यालयको टोलीले गरेको जाँचका आधारमा कक्षा चढाइने। उत्तर चाहिँ अप्सन बी प्रत्येक 3-3 महिनामा विद्यार्थीको प्रगतिको मूल्याङ्कन गर्ने परीक्षा गर्ने। प्रश्न नम्बर 32 विषयगत दक्षताका आधारमा शिक्षण गर्ने व्यवस्था कुन हो? अप्सन ए वर्ग शिक्षण, बी विषय शिक्षण, सी बहुकक्षा शिक्षण, डी कक्षा शिक्षण। उत्तर चाहिँ अप्सन बी विषय शिक्षण। प्रश्न नम्बर 33 कक्षा शिक्षण उपयोगी हुनको कारण कुन होइन? अप्सन ए विद्यार्थी र शिक्षक बीच सुमधुर सम्बन्ध रहने, बी शिक्षकले सबै विद्यार्थीको स्तर थाहा पाउने, सी शिक्षक अनुपस्थिति हुँदा पनि कक्षा शिक्षणमा खासै फरक नपर्ने, डी विद्यार्थीको रुचि र आवश्यकता अनुसार शिक्षण गर्न सकिने। उत्तर चाहिँ अप्सन सी शिक्षक अनुपस्थिति हुँदा पनि कक्षा शिक्षणमा खासै फरक नपर्ने। प्रश्न नम्बर 34 2026 सालमा सञ्चालित टिचर एजुकेसन ट्रेनिङ प्रोग्राम कसको सहयोग थियो? अप्सन ए युनिसेफ, बी युएनओ, सी शिक्षा मन्त्रालय, डी शिक्षा विभाग। उत्तर चाहिँ अप्सन ए युनिसेफ। प्रश्न नम्बर 35 तालिम सम्बन्धी कुन भनाइ ठिक छ? अप्सन ए तालिम भनेको अत्यन्तै नयाँ कुरा प्राप्त गर्ने काम हो,
बी तालिम भनेको कामबाट विश्राम गर्ने अवसर हो। सी तालिम भनेको सहभागीको अनुभव आदान प्रदान गर्ने अवसर हो। डी सहभागीका अनुभव आदान प्रदान गरी सम्बन्धित विषयमा आएका नयाँ अवधारणाहरू थप गर्ने अवसर नै तालिम हो। उत्तर चाहिँ अप्सन डी सहभागीका अनुभव आदान प्रदान गरी सम्बन्धित विषयमा आएका नयाँ अवधारणाहरू थप गर्ने अवसर नै तालिम हो। खण्ड ग सूचना तथा संचार प्रविधिबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 36 विश्वमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? अप्सन ए माइक्रोसफ्ट, बी एक्सल, सी पावर पोइन्ट, डी एमएस वर्ड। उत्तर चाहिँ अप्सन ए माइक्रोसफ्ट। प्रश्न नम्बर 37 विद्युतीय कारोबार ऐन 2063 अनुसार गोपनीयता भङ्ग गर्ने वा झुटा बेहोराको सूचना दिने व्यक्तिलाई 1,00,000 रुपियाँसम्म जरिवाना वा कति वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ? अप्सन ए 1 वर्ष, बी 2 वर्ष, सी 3 वर्ष, डी 5 वर्ष। उत्तर चाहिँ अप्सन बी 2 वर्ष। प्रश्न नम्बर 38 विश्वमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? अप्सन ए माइक्रोसफ्ट, बी एक्सल, सी पावर पोइन्ट, डी एमएस वर्ड। उत्तर चाहिँ अप्सन ए माइक्रोसफ्ट। प्रश्न नम्बर 39 सूचना प्रविधिको पहिलो प्रयोग कहिलेबाट भएको थियो? अप्सन ए 1990, बी 1951, सी 1972, डी 1952। उत्तर चाहिँ अप्सन सी 1972। प्रश्न नम्बर 40 विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2059 बमोजिम शिक्षामा सूचना प्रविधि प्रयोग व्यवस्थापन समितिमा अध्यक्ष सहित कतिजना सदस्यहरू रहने व्यवस्था छ? अप्सन ए 11 जना, बी 13 जना, सी 15 जना, डी 17 जना। उत्तर चाहिँ अप्सन सी 15 जना। प्रश्न नम्बर 41 नेपालको संविधान अनुसार निशुल्क शिक्षा सम्बन्धी गरिएको व्यवस्था तलका मध्ये कुन ठिक हो? अप्सन ए आधारभूत शिक्षा अनिवार्य र निशुल्क, बी माध्यमिक तहसम्म शिक्षा निशुल्क र अनिवार्य, सी उच्च शिक्षासम्म निशुल्क, डी उच्च तहसम्म शिक्षा अनिवार्य र निशुल्क। उत्तर चाहिँ अप्सन ए आधारभूत शिक्षा अनिवार्य र निशुल्क। प्रश्न नम्बर 42 शिक्षा ऐन 2028 अनुसार प्राथमिक तहसम्मको शिक्षाको माध्यम कुन भाषामा हुने व्यवस्था गरेको छ? अप्सन ए नेपाली भाषा, बी अङ्ग्रेजी भाषा, सी मातृभाषा, डी कुनै पनि होइन। उत्तर चाहिँ अप्सन सी मातृभाषा। प्रश्न नम्बर 43 शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अधिकार तलका मध्ये कसमा हुने व्यवस्था छ? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, बी सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशक, डी जिल्ला शिक्षा अधिकारी, डी प्रधान अध्यापक। उत्तर चाहिँ अप्सन बी सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशक। प्रश्न नम्बर 44 शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद समावेशी समूहका लागि छुट्याएकोमा सोको कति प्रतिशत पद मधेसी मुसलमानका लागि छुट्याएको छ? अप्सन ए 9%, बी 22%, सी 27%, डी 33%। उत्तर चाहिँ अप्सन बी 22%। प्रश्न नम्बर 45 स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण र प्रवर्धन गर्ने कार्य कसको? अप्सन ए वडा समिति, बी गाउँपालिका तथा नगरपालिका, सी विद्यालय व्यवस्थापन समिति, डी शिक्षा अभिभावक सङ्घ। उत्तर चाहिँ अप्सन ए वडा समिति। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षणबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 46 भिन्न अक्षर समूह छनौट गर्नुहोस्। अप्सन ए एबिडिई, बी
एफ जी आई जे सी के एल ओ पी डी क्यू आर टी यू। उत्तर चाहिँ अप्सन सी केएलओपी। प्रश्न नम्बर 47। प्रश्नमा केही शब्द दिएको छ जो अव्यवस्थित क्रममा छ, यिनीहरूको क्रमलाई व्यवस्थित गरेर दिएको विकल्पहरू मध्ये त्यस विकल्पको छनौट गर्नुहोस् जो कि तर्कसङ्गत छ। एक जन्म, दुई मृत्यु, तीन अन्त्येष्टि, चार विवाह, पाँच शिक्षा। अप्सन एबिसिडी दिएको छ, यसबाट सही उत्तर छान्नु होला। उत्तर चाहिँ अप्सन बी एक पाँच चार दुई तिन। प्रश्न नम्बर 48। तल दिएको चित्रमा कतिवटा वृत्तहरू रहेका छन्? अप्सन ए आठ, बी बाह्र, सी सोह्र, डी अठार। उत्तर चाहिँ अप्सन बी बाह्र। प्रश्न नम्बर 49। तल एक पासाको स्थिति दिएको छ, अङ्क दुईको विपरीत सतहमा कुन अङ्क हुन्छ? अप्सन ए चार, बी एक चार, सी एक छ, डी एक चार छ। उत्तर चाहिँ अप्सन डी एक चार छ। प्रश्न नम्बर 50। बुवा र छोराको उमेरको योगफल 70 छ, यदि बुवाको उमेर छोराको भन्दा 30 वर्ष बढी छ भने छोराको उमेर कति होला? अप्सन ए 5 वर्ष, बी 30 वर्ष, सी 10 वर्ष, डी 20 वर्ष। उत्तर चाहिँ अप्सन डी 20 वर्ष।